टिस्टा बाढ़ पीड़ितहरुको निम्ति स्थानीय प्रशासन अनि जनप्रतिनिधिहरुले सठिक रूपमा काम गर्नुपर्छ भन्दै माकपा नेता तारा सुन्दासले माग गरेका छन्। केटीभी समाचारका सरप्राइजर ओसीएस कालिम्पोङ, वन स्टेप सोल्युसन फर स्टडी अब्रोड, मोटर स्ट्यान्ड कालिम्पोङ, हिमालयन शपी, 10th माइल मस्कहाउस कालिम्पोङ, नर्थ बेंगलको आफ्नो इलेक्ट्रोनिक रिटेल चेन, DPMI सिलिगुडी, इन्डियाज लिडिङ प्यारामेडिकल इन्स्टिट्युट, Capital University, Jorthang, South Sikkim. Admission open for the session 2024-25. सुन्दास अनुसार पूर्वोत्तर क्षेत्र अनि उत्तर बङ्गाल क्षेत्रलाई ब्रह्मपुत्र बोर्डले धनराशि आवण्टन गर्छ, तर पञ्चायत समिति, GTA आदिले अहिलेसम्म उक्त ठाउँमा भने पत्रचार नै नगरिरहेको सुन्दासले बताएका छन्। यस विषयमा सबै एकजुट भएर टिस्टा बाढ पीडितहरूको पक्षमा काम गर्नुपर्ने उनले आह्वान पनि गरेका छन्। र यहाँलाई विदित होस्, अक्टोबर महिना 4 तारिकको दिन जुन चाहिँ एउटा विभत्स घटना भयो, हाम्रो सिभोकदेखि लिएर रम्फूसम्मको मान्छेको बेहाल भयो, कतिजना मृत्यु भयो, कतिजनाको सम्पत्ति लस, घर बार सब लुटपाट भयो, अहिले पनि उनीहरू रिलिफ क्याम्पै छ। र आज उनीहरूको विषयवस्तु लिएर हिलो छेपाई भन्दा चाहिँ नि सही काम गर्नुपर्ने कुरा आएको छ है। र हामी सिपिएम पार्टीको पक्षबाट यो निवेदन गर्छौँ, पहिला कुरा चाहिँ आफू ठिक हुनुपर्छ अनि अर्कालाई दोषाउनुपर्छ। अहिले घरि सब सबै मान्छेले कसैले न कसैलाई दोस्याएर चाहिँ आफू अघि जाने जुन कुरा गर्दैछ त्यसमा चाहिँ हाम्रो त्यो हाम्रो भन्नु केही छैन। त अब जसले जे गर्छ त्यही खुसी हो। र हामी यहाँ के भनिरहेछौँ भन्दाखेरि, यो रिभर जुन चाहिँ खोलाले, टिस्टा खोलाले कि ब्रह्मपुत्र खोलाले कहीँ प्रकारको असुविधा गरायो, त्यहाँनिर जानमालको नोक्सानी गर्यो भनेदेखिलाई त्यो कुरालाई हेर्नुको निम्ति केन्द्र सरकारले ब्रह्मपुत्र बोर्ड बनाएको छ, ब्रह्मपुत्र बोर्ड। र ब्रह्मपुत्र बोर्डले ब्रह्मपुत्र बोर्ड बनिएपछि यो ब्रह्मपुत्र बोर्डले त्यो खोलाको सँगसँगै कुन कुनलाई कति कति के प्रकारले नोक्सानी भएको छ यो जम्मै कुरा निर्कुल गर्छ। र यो निर्कुल गराइमा हामीले के भनिरहेछौँ भन्दाखेरि, अहिलेसम्म ब्रह्मपुत्र बोर्डमा जो जो अरूहरू छन्, जस जसको राज्यहरू छ, त्यो राज्यहरूमा हामीले अहिले यहाँ हेर्दाखेरि के बुझ्दैछौँ भन्दाखेरि, त्यो ब्रह्मपुत्र बोर्डले ती इलाकाहरूमा गएको भयवा स्थिति, साथै नोक्सानी, खोला बगरले नोक्सानी गरेको ती सम्पूर्ण कुरालाई के प्रकारले सहायता गर्नुपर्छ भन्ने कुरा आउँदाखेरि, म यो सानो तपाईँहरूलाई एउटा हिसाब दिँदैछु। 1286 करोड आसामले पायो, ब्रह्मपुत्र बोर्डले दिएको है, 1286 करोड पायो। अनि सँगैमा अरुणाचल प्रदेशले 190 करोड पायो, सिक्किमले 91 करोड पायो, मणिपुरले 90 करोड पायो, नागाल्यान्डले 93 करोड पायो, त्रिपुराले 24 करोड पाए। र यो ब्रह्मपुत्र बोर्ड चाहिँ 1980 सालमा बनिएको, र यो ब्रह्मपुत्र बोर्डले ती नदीहरूले, ती खोलाहरूले जुन प्रकारको विभत्स प्रकारले जुन प्रकार नोक्सानी पार्दैछ त्योको त्यसको हिसाब किताब, त्यसलाई के प्रकारले बचाउ गर्न सकिन्छ भन्ने कुरामाथि खर्च गर्छ। र अहिले घरि हामीले यो किन कुरा गर्दैछौँ भनेदेखिलाई, हाम्रो इलाका पनि, यो सिभोकदेखि लिएर रम्फूसम्मको इलाका पनि यो ब्रह्मपुत्र प्रोजेक्टमा के अरे बोर्डमा पर्छ। तर त्यो ब्रह्मपुत्र बोर्डमा परे पनि आजसम्म कुनै प्रकारको हामीले सहायता पाएको छैनौँ। र अहिले हामीले यहाँ के बताउँदैछौँ भन्दाखेरि, ब्रह्मपुत्र बोर्डमा भर्खरै मात्र सिक्किम र उत्तर बङ्गाललाई इन्भाइटी मेम्बर बनाएको छ, अरू राज्यहरू त पर्मनेन्ट मेम्बर छ, र सिक्किम र उत्तर बङ्गाललाई इन्भाइटी मेम्बर बनाएको छ। र यो इन्भाइटी मेम्बर्सहरूले पनि, ती मेम्बरहरूले पनि मिटिङ हुँदाखेरि त्यहाँ गएर के कुरा गर्नु, आफ्नो आफ्नो इलाकामा जुन खोला नालाले नोक्सानी पार्छ, त्यहाँको जानमालको नोक्सानी हुन्छ, तीहरूलाई कसरी बचाउने, ती सम्पूर्ण कुराको त्यहाँ मिटिङमा फटवारी राख्नुपर्छ। र त्यही अनुसारमा उनीहरू यहाँ के भन्दैछु भन्दाखेरि,
जिटिए न कसै न कसै न कसैलाई दोष होइन, दोष चाहिँ के हो भने आफैलाई दोष लाग्यो नि, हामी आफै केही पनि बुझ्दैनौँ, नबुझ्ने नजान्ने मान्छेलाई राखेको छ, अनप सनप बोल्छ, जानेर बोल्यो कि नजानेर बोलेको जान्दिनँ म। त्यो साथीहरूलाई सोध्दैछु जो चाहिँ एकदम यो जान्ने भएर भन्दैछ नि, तपाईँलाई थाहा छ ब्रह्मपुत्र बोर्ड के हो भनेर, ब्रह्मपुत्र बोर्डले के गर्छ थाहा छ? र म तपाईँहरूलाई यो अझै बताइदिउँ, अहिलेसम्म नर्थ बेङ्गाल भनेर चाहिँ यिनीहरूले जुन चाहिँ ब्रह्मपुत्र बोर्डमा नोक्सानी खोलाले जलडका र तोर्सा नदीले नोक्सानी पराएको कुरामा उनीहरूले 22 करोड रुपियाँको स्किम दिएको छ, त्यहाँ 22 करोड रुपियाँको स्किम दिएको छ, र त्यो 22 करोडमा कुचबिहारमा दुईवटा काम छ, रिभर बेड बनाउने र 8 करोड जलडकालाई पनि दिने भयो, तोर्सालाई पनि तोर्सा मास्टर प्लान भनेको छ त्यसमा पनि पैसा दिने कुरा गरेको छ, सँगै टिस्टा मास्टर प्लान भनेको थियो नि त, टिस्टा मास्टर प्लान भनेको छ त, टिस्टा मास्टर प्लानमा चाहिँ यो के छ त, कहाँ कहाँ कहाँको कति पैसा दिएको छ, कसले यो बुझाएको छ भन्दाखेरि चाहिँ यो चाहिँ इरिगेसन डिपार्टमेन्टले, पश्चिम बङ्गालको इरिगेसन डिपार्टमेन्टले गर्छ यो, र इरिगेसन डिपार्टमेन्टले के कति बुझाएको छ तपाईँहरूले ब्रह्मपुत्र बोर्डको वेबसाइट गएर हेर्नुहोस्, कसलाई कति कति पैसा कहिले कहिले दिएको छ त्यो जम्मै डिटेल छ। यद्यपि तपाईँ र हाम्रो आएको छैन, यत्रो ठुलो ज्यानमालको नोक्सान भयो, यो नोक्सानीमा पनि आजसम्म कुनै प्रकारको केही छैन, र यो कुरालाई लिएर हामी सिपिएम पार्टीको तर्फबाट सम्पूर्ण जनसाधारण आह्वान गर्छौँ, यसरी अर्कालाई नदोस्याउँ, कसले कसले के गर्यो भनेर दोस्याएर चाहिँ समस्या समाधान हुँदैन, र ब्रह्मपुत्र बोर्डलाई के प्रकारले अठ्याउनु सक्छ, के प्रकारले घाँटी निचारेर आफ्नो अदाय गर्नु सक्छ, यो त हाम्रो लेजिटिम राइट हो, यो हाम्रो संवैधानिक अधिकार हो, हामी किनभने यो इलाका पनि ब्रह्मपुत्र बोर्डमा इन्भाइटेड मेम्बर भएकोले गर्दा त्यहाँ भएको जति पनि नोक्सानीहरू छ त्यो नोक्सानी चाहिँ उनीहरूले केन्द्र सरकारको यो निकायले बेर्नुपर्छ, त्यो बाध्यता छ। र एउटा भनिराखौँ, जलपाइगुडीको एमपी श्रीमान जयन्त रायले भन्नुभयो यो ब्रह्मपुत्र बोर्डमा नर्थ बेङ्गालबाट कुनै स्किमै हाल्दैन, केही चिजै गर्दैन, यत्रो टिस्टामा यस्तो भयो स्किमहरू किन हाल्दैन, तिमीहरू हाल, मधेस खण्डमा के कति नोक्सान भएको छ त्यो कुराको उसले जिम्मा लिएर भन्दैछ जलपाइगुडीको एमपिए श्रीमान जयन्त रायले भन्नुभयो जे जस्तो छ तपाईँहरूले मलाई दिनुहोस्, म यो बोर्डलाई गएर ब्रह्मपुत्र बोर्डमा गएर यो कुरालाई म हासिल गर्छु, यो माग्ने काम गर्छु, र म अविलम्ब त्यहाँबाट पैसा ल्याएर यो काम गर्छु भने जयन्त रायले भन्दैछ बिजेपी एमपी, तपाईँ र मैले हालेको भोट हालेको र जसले काँधमा बोकेर हिँड्दै थियो नि, खै तिम्रो एमपीले बोल्दैन त, जयन्त रायले मधेसको लागि बोल्दैछ, तिमी र मैले जिताएको एमपीले त खै बोल्दैन त, फेरि त्यो केही नबोलेर फेरि एकजना संसारमा नभएको बाठो मान्छे छ, 10 वटा पार्टी चारेर सिपिएमको 34 वर्ष खाना खाएर अहिले डरलाग्दो जान्ने भएर भन्छ यो फाल्टु कुरा, तालटुले कुरा नगर्नु, के को तालटुले कुरा, गएर रम्फूमा हेर मान्छेको हालत, गएर टिस्टामा हेर मान्छेको हालत, आज आफ्नो भएको घर डाङडुङ बगाएर लगिसकेको छ, र त्यसको बावजुद पनि यो बिजेपीको जान्ने भाइस प्रेसिडेन्ट हुँ भन्नेले टालटुले कुरा पनि नगर्नु अरे, उसलाई त 34 वर्ष सिपिएमलाई दुएर खाएको त सकेको छैन उसको, अन्त यो भन्नु सुहाउँदैन। र आज म भन्छु जसरी जयन्त रायले ब्रह्मपुत्र बोर्डबाट जति पनि मधेस खण्डमा टिस्टा नदीले दुख नोक्सानी पारेको छ त्यसलाई म ल्याउने बाचा गरेँ मिडियामा, अगर कसैले मलाई सोध्यो भनेदेखिलाई छापा हेर्नु पेपर पनि पढ्नुपर्छ, कोही कोही बेला त वाट्सएप मात्रै होइन पेपर पढेर हेर्नुपर्छ कहाँ कहाँ के भएको छ भनेर, र मैले यो भने यस्तो अवस्था अहिले भइरहेकोसम्म हामीले केही गरेका छैनौँ,
र विशेष गरी मैले यहाँ किन भन्नु यो पर्यो भन्दाखेरि अस्ति भर्खरै मार्च महिनामा ब्रह्मपुत्र बोर्डबाट एउटा चिठी आयो। मिडियाको भाइहरूलाई म आह्वान गर्छु, तपाईँहरूले यो मेमो नम्बर सही भनिदिनुहोस् जसले गर्दा यहाँ बाठेहरू छ नि केही नै नाप्ला जस्तो, त्यो मेमो नम्बरमा के लेखेको छ भन्दाखेरि मेमो नम्बर MEMC 2801/1/2024 WORKSWORKS/HQ। यो चिठीमा के लेखेको छ भन्दा मैले यो कुरा किन भन्नु पर्दैछ भन्दाखेरि यहाँ लेखेकै छ यो चिठीमा चाहिँ टिस्टा बजारदेखि सिभोकसम्म जुन चाहिँ नोक्सानी भयो त्यसको लागि हामीले के गर्नु सक्छौँ, हामीले के गर्नुपर्छ हामीलाई जनाऊ भनेर यो मेम्बर नम्बर चिठी आएको छ। याद छ क्या हो बाटेहरू, ठुल्ठुलो कुरा हाँक्दैछौ, याद छ यो मेम्बर नम्बर मैले दिएँ, यो मैले जुन भन्दैछु गलत छ भनेर तिमी अहिले वेबसाइट हेर, ब्रह्मपुत्र बोर्डको वेबसाइट हेरेर त्यहाँनिर कहिले आएको चिठी, मैले भने मार्च महिनामा मेमो नम्बर चाहिँ MC 2801/1/2024WORKS-HQ र यसले यो मेमो नम्बरले भन्दैछ टिस्टा बजारदेखि, टिस्टा बजार चाहिँ कता छ, टिस्टा बजार कता जलपाइगुडीमा छ क्या हो, टिस्टा बजारदेखि सेभोकसम्म भएको जति पनि नोक्सानी छ त्यो बारेमा हामी के गर्नु सक्छौँ, हामीलाई यसको फटवारी देऊ भनेर चिठी आएको छ। अब कुरा रह्यो नि हाम्रो यहाँको इरिगेसनले किन दिएन त उसो यहाँको लागि, अब म भन्छु यहाँ भएको पञ्चायत समिति, यहाँ भएको MLA, यहाँ भएको MP, यहाँ भएको GTA चेयरम्यानले अब पक्रिनुपर्छ ब्रह्मपुत्र बोर्डलाई, जब तिमीले सबै अरू इलाकामा दिँदैछौ भनेदेखिलाई सेवकदेखि लिएर रम्फूसम्म जुन भयवा स्थिति भयो, मान्छेको जानमालको नोक्सान भयो, आज बस्ने ठाउँ छैन, उनीहरू कहाँ तिर्पाल लगाएर कालो तारपोलिनको मुनि बसेर बस्दैछ, अक्टोबरमा भएको आज हेर्नुहोस् त 10 महिना बितिसक्यो आजसम्म केही भएको छैन। र म CPM पार्टीको तर्फबाट आह्वान गरे, अब तपाईँले अहिले पनि म तपाईँलाई भनिराखौँ, दुईटा स्किम भर्खर मात्र उनीहरूले हाल्यो, मेखलीगञ्जको खोलालाई बार्ने काम गर्दा 11 करोडको स्किम गएको छ, दिनहट्टामा 12 करोडको स्किम गएको छ, र तपाईँ र हाम्रो चाहिँ खै यत्रो मान्छे मर्दा यत्रो मान्छेको ज्यान मालको नोक्सानी भएर पनि आजसम्म कुनै प्रकारको कुरा छैन। तर कुरा चाहिँ के हो भनेदेखिलाई दैलो खिड्की खुल्ला राखेर रा, गरम भयो भने सुत्यो भने चाहिँ चोर पस्छ है, हाम्रो GTA इलाकामा चोर पस्यो आजसम्म, एउटाले अर्कोलाई दोसौ यो MLA पो ठिक छैन भन्यो, यो MP पो ठिक छैन भन्यो, लु यो अनित थापा पो ठिक छैन भन्यो, अरे यार को ठिक छ त उसो भाइ, जे गर्नु सकाउँछौँ हामी अनित थापालाई लगाएर के गर्नु सकाउँछौँ, हामीले यहाँको MLA लगाएर के गर्नु सकाउँछौँ, MP लगाएर के गर्नु सकाउँछौँ, त्यसले गर्दा यो कुराको निम्ति हामी भन्छौँ यो इलाकाको लागि विभिन्न प्रकारको सङ्घ सङ्गठन बनिएको छ, यो के अरे सिभोकदेखि लिएर रम्फूसम्मको मान्छेको कल्याणको लागि उनीहरूकोहरू सबै मिलेर GTA चिफलाई भेटौँ, MLA भेटौँ, MP भेटौँ, पञ्चायत समितिकोलाई भेटौँ, तपाईँहरूले चिठी दिनु पऱ्यो नि त, यो मेखलीगञ्ज र दिनहट्टाको त्यहाँको पञ्चायतले दिएको स्किम हो गएको छ, अब उनीहरूले लडाइँ गर्दैछ हाम्रो यो जग्गा बचाउनु तैँले पैसा दिनुपर्छ भनेर, र अब हामीले चाहिँ ब्रह्मपुत्र बोर्डलाई के भन्नु, अब हामी त इन्डिभिजुअल पार्टी हो, पार्टीले लेख्यो भने त लो पार्टीको प्रचार गर्यो भन्छ, तर GTA लेख्यो भने त भन्दैन नि त, GTA त इलेक्टेड बडी हो, पञ्चायत समिति इलेक्टेड बडी हो, MLA मान्छेले भोट हालेर जिताएको, MP मान्छेले भोट दिएर जिताएको, र तपाईँहरू अघि आउनुहोस् न भनौँ न ब्रह्मपुत्र बोर्डबाट के कस्तो प्रकारले हाम्रो टिस्टादेखि
सेवकदेखि रम्फूसम्मको मान्छेको हामी सुरक्षा गर्न सक्छौँ, उनीहरूलाई कल्याण गर्न सक्छौँ, उनीहरूलाई फेरि मेन स्ट्रिममा फर्काइ ल्याउन सक्छौँ। यो सबभन्दा ठुलो समस्या हामीसँग भएको छ र यो समस्यालाई ध्यानमा राख्दै सम्पूर्ण जनसाधारणलाई आह्वान गर्छु, कसैले कसैलाई नराम्रो नभनिकन हामी कुन प्रकारले यो इलाकालाई फेरि रेस्टोर गर्छौँ, त्यहाँ भएको जनमालको रक्षा कुन प्रकारले गर्नुपर्छ यो बारेमा हामीले सोच्ने समय आएको छ। र सिपिएम पार्टी फेरि पनि भन्छ, एमपीले जसरी जलपाइगुडीको एमपीले डङ्काको चोटमा भन्दैछ म पैसा ल्याउँछु भने, हाम्रो जिटिए चिफले पनि भन लेखौँ, पञ्चायतको समितिकोहरूले पनि लेखौँ कसरी योलाई चाहिँ हामी पैसा झिकाउन सक्छौँ, एमएलएले पनि लेखौँ। र आज घरमा आगो लाग्यो भने, गाउँमा आगो लाग्यो भने कसको घर आगो लाग्यो होइन, यो आगोले सबलाई पिरोल्छ भनेर जम्मै गाउँको मान्छे गएर त्यसलाई आगो निभाउने काम गर्छ। र आज टिस्टादेखि सेवकदेखि रम्फूसम्म जुन बिचल्नी भएको छ, यो बिचल्नीबाट मान्छेलाई उकास्नको निम्ति सम्पूर्ण जननेताहरू, हुद्दाका हुद्दा भएको पार्टीहरू यो कार्यक्रममा अघि सर्नुहोस् भन्ने सिपिएम पार्टी आह्वान गर्छ। सचेत गराउने, जनतालाई बताउने यो यस्तो छ भनेर, किनभने अरू पार्टीलाई फुर्सद छैन, अरूलाई अरू चिजमा व्यस्त छ, त्यसले गर्दा सिपिएम पार्टी त कसरी जनसाधारणलाई सानोभन्दा सानो कुरा हामी सहायता गर्न सक्छौँ त्यो नै हामी जहिले भए पनि तयारी भएको हुन्छ। र म अहिले यहाँ हाम्रो भाइले भनेको जस्तै यसको निम्ति चाहिँ कसै इन्डिभिजुअलले होइन, पञ्चायतको पञ्चायत समितिको चेयरपर्सनले चिठी लेख्नु पर्यो, पञ्चायतको प्रधानले चिठी लेख्नु पर्यो, एमएलएले चिठी लेख्नु पर्यो, जिटिएका चेयरम्यानले चिठी लेख्नु पर्यो, माने छुट्टा छुट्टा लेख्नु पर्यो कि त एउटा होइन, त्यो जसरी होस् हामी चाहन्छौँ चारपट्टि प्रेसर होस्, जसरी अरू ठाउँमा हुँदैछ, अरू मधेस खण्डमा गरेर उनीहरूले फन्ड छोड्दैछ भने हामीलाई पनि अब, तर यो कुरा के हो भने ब्रह्मपुत्र बोर्डले हामीलाई दया गरेको होइन, ब्रह्मपुत्र बोर्डले हामीलाई दया गरेको होइन, यो चाहिँ हाम्रो राइट हो, किनभने उत्तर बङ्गाल त्यसमा इन्भाइटी मेम्बर छ, जसरी सिक्किमले पाउँदैछ ऊ इन्भाइटी मेम्बर भएर पायो, र नर्थ बेङ्गालमा अहिले चाहिँ स्पेसली दार्जिलिङमा पहाडी इलाकामा जुन खालको भयो वा स्थिति आयो, यो स्थितिलाई उनीहरूकै चिठीको आधारमा भनेकै मैले, ब्रह्मपुत्र बोर्डको जसले नर्थ बेङ्गालमा हेर्छ यी प्रोजेक्टहरू बारेमा हेर्ने मान्छे, उहाँले पनि भन्नुभयो तपाईँहरूले पठाउनुहोस्, हामी कोसिस गर्छौँ, मिटिङमा राख्छौँ, पास गरौँ। अब मिटिङमा राखेपछि यो त सेन्ट्रलको हो, केन्द्र सरकार अधीनको एजेन्सी हो यो, र केन्द्र सरकारमा जसको पकड छ उसले पक्रिनु पर्यो, जसरी जयन्त रोयले जलपाइगुडीलाई जोडले भन्दैछ भने हाम्रो एमपीले पनि भन्नु पर्यो, त्यसो गऱ्यो भने टिस्टामा दोष नलगाएर टिस्टाको मान्छेलाई फेरि पनि नयाँ प्रकारले आउ यो मेन स्ट्रिममा ल्याउन सकिन्छ, उहाँहरूको जीवन फेरि राम्रोसँगले फर्काइ ल्याउन सकिन्छ भन्ने सिपिएम पार्टी बोध गर्छ।